हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट। हरेक दिन तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ र हेर्दै आइरहनु भएको छ। फरक बार फरक प्रस्तुति, मात्र हाम्रो समय एउटै रहन्छ, बिहान 8:15 बजेदेखि 9 बजेसम्म। र तपाईँले यो कार्यक्रमलाई हरेक दिन यसै समयमा सुन्दै आएपछि अब तपाईँका कुराहरू पनि आउँछन् अनि तपाईँ हामी सबैका कुराहरू कार्यक्रममा हामीले समेट्दै आइरहेका छौँ। र आज मेरो स्टुडियोमा पाहुनाहरू भरिभराउ हुनुहुन्छ, यानि कि हामी अलि बढी छौँ। आज हाम्रा कुर्सीहरू सटल फटल भएका छन् र हाम्रो पोस्टहरू यहाँनिर चाहिँ अलिकति तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो हाइट तलमाथि भएर हामीले ब्यालेन्स गर्ने कुरा चाहिँ जुन मिलाइरहेछौँ, यो कुरा तपाईँले यदि भिडियोमा हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो कुरा यहाँनिर चाहिँ देख्नुहुनेछ भने अडियोमा सुन्ने साथीहरूको लागि चाहिँ मैले यो जानकारी गराइसकेको छु। र हामीले यहाँनिर भन्न चाहन्छौँ कि कुर्चीको मोह हामीलाई त्यति छैन, हामी काम गर्नमा चाहिँ अग्रसर छौँ। यो जोड्छु र कार्यक्रममा हामी हरेक दिन फरक व्यक्तित्वहरूलाई निम्त्याउँछौँ, उहाँहरूको आवाजहरू सुन्छौँ। बालकदेखि वृद्धासम्म सबैलाई समेट्ने मेरो प्रयास, तपाईँहरूको गाउँठाउँसम्म पनि पुर्याउने जमर्को जुन रहेको छ, पक्कै पनि यसमा तपाईँहरूको पनि हातेमालो हामीलाई जरुरी छ र तपाईँका सुझाव सल्लाहहरू पनि हामीलाई जरुरी छ। यही भन्छु र आजको मेन विषयवस्तुतर्फ लाग्छु म। र पछिल्लो समयमा युवाहरू विभिन्न कार्यक्रमहरूमा सक्रिय छन्, विभिन्न सामाजिक कार्यहरूमा पनि उहाँहरूले काम गरिरहनु भएको छ र यसै मध्येबाट पछिल्लो समयमा धनगढीमा र धनगढीमा रहेका युवाहरू जुन हरेक क्षेत्रमा काम गरिरहनुहुन्छ तर उहाँहरूको एउटा परिचय धनगढी ग्यालरी भनेर बन्ने गरेको छ। र धनगढी ग्यालरीमा के हुन्छ र धनगढी ग्यालरीले के गर्न खोजेको छ र के का लागि स्थापना भएको हो, यी र यस्तै कुराहरू आज मैले गर्नेछु। र यसको बारेमा थोरै बताउनु पर्दाखेरि 57 दिन भएको छ आजको दिनलाई जोड्नु पर्दाखेरि धनगढी ग्यालरी खुलेको, र 57 दिनमा 3000 भन्दा माथि उहाँहरूको एउटा चाहिँ साथीहरू अर्थात् मेम्बरहरू भन्छ यो फेसबुकको भाषामा, र उहाँहरूको चाहिँ यो खालको माया उहाँहरूले पाइरहनु भएको छ। अब यो मायालाई निरन्तरता राख्नको लागि उहाँहरूले के गर्नुहुन्छ र अहिले के गरिरहनु भएको छ त, आज मैले धनगढी ग्यालरीबाट 3 जना साथीहरूलाई बोलाएको छु। घनश्याम भण्डारी हुनुहुन्छ र यसै गरी चक्र खडायत हुनुहुन्छ र सँगसँगै सङ्गीता कुँवर हुनुहुन्छ। तिनैजनालाई एकमुष्ट म स्वागत गर्छु, सबैजनालाई स्वागत छ। धन्यवाद। हजुर, अब मलाई आजको बसाइ भाइहरू दिदीभाइहरू या दाजुभाइहरू यो मिलेर बस्या जस्तो फिल भइरहेछ। र धनगढी ग्यालरी, धनगढी ग्यालरीको परिचय समग्रमा के हो मैले चक्रजीबाटै सुरु गर्न चाहे। धन्यवाद सर। र म पहिला सबैभन्दा पहिला आफ्नो परिचय दिँदाखेरि म चक्र खडाए र एउटा मेडिकल लाइनको मान्छे, अहिले चाहिँ रिजनल म्यानेजर नेपालगञ्ज हेडक्वार्टर। र यो हेर्दै गर्दा धनगढी ग्यालरी किन आयो भन्दाखेरि चाहिँ फेसबुक चलाउने क्रममा धेरै युवाहरूलाई एउटा नकारात्मक भयो सकारात्मक भयो अब इन्टरनेटको यो दुरुपयोग भएको धेरै कुराहरू देखियो अनि सबै युवाहरूलाई चाहिँ एकचोटि समेटेर यिनीहरूलाई एउटा सामाजिक कार्य गर्नतिर लगाउने कि भन्ने तरिकाले हामीले चाहिँ एउटा ग्रुप क्रिएट गऱ्यौँ। त्यो ग्रुप क्रिएट गर्दाखेरि अब धनगढी ग्यालरी नै किन नाम राखियो भन्ने पनि आउला होइन, एउटा धनगढी बासिन्दा भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो धेरै ठाउँहरूको मैले यो भनौँ न नामहरू राखेका धेरै कुराहरू देखेँ, त्यसमा चाहिँ धेरै मेम्बरहरू भनौँ न, अहिले हामी त भर्खर सुरुवात भएको एउटा 57 दिन मात्रै भएको छ होइन, तपाईँको भनौँ 4-5 वर्ष भइसकेका चाहिँ एउटा ठुल्ठुलो ग्रुपहरू हुन्छ नि त, ती ग्रुपहरूले कुनै पनि एउटा सामाजिक कार्यहरू गरेको त्यस्तो त्यो गरेको कुनै पनि भेटिएन। त्यसपछि हामीले के गर्यौँ भने एउटा चाहिँ यो ग्रुप बनाउने, त्यसमा एक्टिभ मेम्बरहरू राख्ने, जसले गर्दाखेरि एउटा यो सामाजिक कार्यहरू गर्ने भन्ने खालको चाहिँ हामीले एउटा धनगढी ग्यालरी, धनगढीबाट स्टार्ट गरेको कारणले गर्दा धनगढी ग्यालरी भनेर हामीले एउटा नाम राख्यो। अब नाममा अब धनगढी ग्यालरी भने के भन्छ, नामसँग हामीलाई सरोकार होइन, एउटा झट्ट हेर्दाखेरि धनगढी ग्यालरी भन्ने बित्तिकै मोबाइल पसलको नाम हो कि भन्ने फिल चाहिँ हुन्छ। तपाईँले यो यसको आन्सर के छ भन्दाखेरि तपाईँको धनगढी ग्यालरी किन राखियो भन्दाखेरि हामीले स्टार्टिङमा यसलाई सोच्दाखेरि चाहिँ मैले राति यो 8:30 बजी क्रिएट गरेको ग्रुप हो अनि त्यो अवस्थामा भनौँ न यो कामहरू जस्तै यो फोटोहरू भयो धेरै ठाउँमा जस्तै बिग्रेको भत्किएको रोडहरू भयो होइन, अनि त्यसै गरेर सुदूरपश्चिमका यो विभिन्न भनौँ न यी पर्यटक स्थलहरू भयो यिनीहरूलाई पोस्ट गर्ने अनि पर्यटकहरूलाई तान्ने अनि त्यसै गरेर बिग्रेका यिनीहरूलाई जाने एउटा सरकारलाई एउटा भनौँ न एउटा औँला उठाउने खालको कामहरू गर्ने भन्ने तरिकाले हामीले स्टार्ट गरेको, यो स्टार्ट गर्दै जाँदाखेरि यसलाई हामी अब बढाउँदैछौँ होइन, अरू विभिन्न कार्यहरू जस्तै अब ब्लड डोनेसन प्रोग्राम भयो होइन, यताउता अरू सबै कार्यक्रम हामीले चाहिँ बनाउँदैछौँ यसमा चाहिँ धनगढी ग्यालरीमा। हजुर, अब पालो अलिकति सङ्गीताजीतर्फ लाग्न चाहन्छु, माइकलाई आफूतिर ढाल्नु होला। र सङ्गीताजीलाई मेरो प्रश्न के छ भने, जस्तो तपाईँ पनि सुरुदेखि नै यसमा आबद्ध हुनुहुन्छ, आज 57 दिनको तपाईँहरूको अवधि छ, जुन हिसाबले चक्रजीले भन्नुभयो हाम्रो यो चिजलाई तपाईँले एउटा सामाजिक कार्य मात्र होइन पर्यटनको क्षेत्रलाई पनि उहाँले जोड दिनु भएको छ पहिलो कुरा भनेको, र यसमा
तपाईँको भूमिका चाहिँ के छ अहिलेसम्म? तपाईँले चाहिँ जस्तो टिममा काम गर्ने हो, तर पनि टिमभित्र पनि एउटा हुन्छ नि त तपाईँहरूको एउटा सर्कल, तर त्यो सर्कलमा बसेर तपाईँले चाहिँ के गरिरहनु भएको छ र यसको भविष्य के देखिरहनु भएको छ र के गर्नुपर्छ होला? अब हामी फेसबुकमा विकृति फैलिरहेको बेलामा हामीहरूले यो ग्रुप क्रिएट गर्नुभयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ मार्फत नै हामीहरू धेरै सामाजिक कार्यहरूमा आबद्ध भइरहेका छौँ। जस्तै फेसबुक मार्फत हामीले धेरै समाजमा जस्तै हाम्रो एजकाहरू बढी नै विकृतिहरू फैलिने कुराहरू भइरहेका छन्। समग्रमा एउटा समय खेर फालिरहेको छ, समय खेर फालिरहेका छौँ। जस्तै हामी पनि केही समय अगाडि यसरी फेसबुक चलाइरहने स्ट्याटसहरू लेख्ने कामहरू गर्थ्यौँ। अब ग्यालरी मार्फत धेरै सामाजिक कार्यहरूमा संलग्न भइरहेका छौँ। म जस्तै अरू विद्यार्थी भाइ बहिनीहरू पनि त्यसमा आबद्ध हुन्, सामाजिक कार्यहरू गर्नुपर्छ, हामी मार्फत नै देशको विकास हुन्छ। हजुर, अब यो भनिरहँदाखेरि पहिलो कुरा त संगीता कुँवर को हुन्? यहाँबाट पनि सुनाउन हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ। म इन्जिनियरिङ स्टुडेन्ट हो, हाल उत्तर बेणी बस्छु, धनगढी इन्जिनियरिङ कलेजमा अध्ययनरत छु। अहिले तपाईँ पढाइ गर्दै हुनुहुन्छ, एउटा विद्यार्थी हो, विद्यार्थी सँगसँगै समाजमा के गर्न सकिन्छ जसका लागि धनगढी ग्यालरी तपाईँले चाहिँ रोज्नु भएको छ? पढाइमा मात्र आबद्ध भएर हुँदैन, के त्यो हामीले समाजमा देखाउनुपर्छ। जस्तै म इन्जिनियरिङको स्टुडेन्ट भए पनि सामाजिक कार्यमा लाग्नुपर्छ। कतिपय मान्छेको सोच के हुन्छ कि तपाईँ इन्जिनियरिङको फिल्डमा हुनुहुन्छ, तपाईँ समाज सेवामा किन लाग्नुभयो, के का लागि लाग्नुभयो भन्ने प्रश्नहरू पनि धेरै गर्छन्। फेरि लेडिज भएको कारणले पनि धेरै प्रश्नहरू गर्छन्। यो अलिक चेन्ज हुन नसकेर पनि यी प्रश्नहरू आउँछन्, आए पनि। अब त्यही भएर तपाईँको टार्गेट भनेको हामीले राम्रो गर्नुपर्छ भन्ने नै हो, प्रगति गर्नुपर्छ सबै लेडिजहरूदेखि लिएर। अब सङ्गीताजी अलिक डराइरहनु भएको छ जस्तो लाग्यो, मैले तपाईँलाई यहाँनिर रोकेँ। अब घनश्याम भण्डारीतर्फ म लाग्न चाहन्छु। घनश्यामजी, तपाईँ चाहिँ धनगढी ग्यालरीमा किन आउनुभयो? धन्यवाद सर। सुरुमा त परिचयबाटै सुरु गर्छु। म चाहिँ मेरो नाम चाहिँ घनश्याम भण्डारी, थाई घर चाहिँ चुरे गाउँपालिका वार्ड नम्बर 4, हाल चाहिँ केही वर्षदेखि चाहिँ यता चाहिँ जागिरकै सिलसिलामा र यतै अवस्थित छु। अनि चाहिँ म चाहिँ एउटा मेडिकल लाइनको मान्छे, प्राइभेट सेक्टरमा चाहिँ काम गरेर आउँछु। बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म नै व्यस्त हुन्छौँ। अब अर्को कुरा जो छ, धनगढी ग्यालरी मार्फत चाहिँ हामीले चाहिँ सबभन्दा पहिला चाहिँ युवालाई चाहिँ सकारात्मक सन्देश दिने खाले चाहिँ युवाहरूलाई, अब सोसल मिडिया सेक्टरमा चाहिँ अहिले चाहिँ उहाँहरूले भने जस्तै सकारात्मक र नकारात्मक दुइटै कुराहरू फैलिरहेछ, तर हामीले चाहिँ सकारात्मक कुराहरूलाई बढी जोड दिन्छौँ, नकारात्मक कुराहरूलाई त जोड दिनुभन्दा पनि त्योतिर जाँदै जाँदैनौँ। अर्को कुरा भयो, अनि धनगढी ग्यालरीमा चाहिँ किन आयो भनेर प्रश्न गर्नुभयो। त्यो कुरा, धनगढी ग्यालरीमा चाहिँ यो सुदूरपश्चिमभित्र अथवा अहिलेको प्रदेश नम्बर 7 भित्र चाहिँ युवाहरू धेरै छौँ, धेरै शिक्षित छौँ, धेरै पढे लेखेका छौँ, कोही बाहिर हुनुहुन्छ, कोही यहीँ हुनुहुन्छ, र त्यो सेक्टरमा चाहिँ काम गर्नलाई धनगढी ग्यालरी भनेको एउटा चाहिँ सोसल मिडिया ग्रुप हो। त्यसमा चाहिँ अहिले हामी हजुरले फर्स्टमा भने जस्तै मेम्बरहरू चाहिँ धेरै भइसकेका छौँ छोटो समयमा चाहिँ, अनि केही सकारात्मक सन्देश लिएर केही साना साना कुराहरूले पनि परिवर्तन देखियोस्, हामीले केही कुराहरूले र अरूलाई पनि त्यो कुराहरू चाहिँ गर्न प्रेरित गरोस् भन्ने उद्देश्यका साथ चाहिँ यो ग्रुप चाहिँ उहाँले क्रिएट गर्नुभयो र पछि हामी जोडियौँ। र अहिले चाहिँ अहिले आएर यो ग्रुपमा चाहिँ सबभन्दा पहिले चाहिँ हामीले त्यो 2-4 दिन अगाडि चाहिँ वनदेवी मन्दिर परिसर सरसफाई गर्ने कार्यक्रम चाहिँ सम्पन्न गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो परिचयात्मक कार्यक्रमहरू पनि थियो र धेरैजनाको सहभागी पनि थियौँ। र त्यसपछि अहिले आएर अब त्यसपछि पनि आगामी दोस्रो कार्यक्रम अनुसार र मैले चाहिँ हजुरहरूको मिडिया मार्फत चाहिँ एकजना डोटी दिपायलका भाइलाई चाहिँ क्यान्सर पीडित भनेर
तपाईँहरूको चाहिँ समाचारमा देखिसकेपछि अनि हामीले चाहिँ अब छलफल गऱ्यौँ र एक आपसमा त्यो पनि त्यो टिम बनाएको छौँ हामीले त्यो आवश्यक पर्छ भनेर केही पनि कुरा गर्नुभन्दा अगाडि छलफल गरेर मात्रै एक आपसमा यसो गरौँ है भनेर सल्लाह सुझाव सबैको सुनेर हामीले कार्यक्रम गर्ने गरेका छौँ। त्यही अनुरूप चाहिँ अब उहाँलाई चाहिँ के गर्न सक्छौँ कसरी सहयोग गर्न सक्छौँ भनेर पछि उहाँको बुवाको नम्बर लिएर चाहिँ हामीले फोन गऱ्यौँ उहाँलाई कहाँ हुनुहुन्छ के छ कस्तो छ भनेर। अब उहाँ चाहिँ अहिले चाहिँ काठमाडौँको चाहिँ त्यो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ आफ्नो छोराको उपचार हुनुहुन्छ र उहाँले चाहिँ अब त्यसमा चाहिँ बोन म्यारो ट्रान्सफरसम्म हुने कार्य चाहिँ अहिले भइसक्यो गर्नुभयो डाक्टर साहबले त्यो चाहिँ सफल भएको छ। अब त्यसको आधिकारिक रिपोर्ट आउन चाहिँ एक हप्ता जति लाग्छ भन्ने कुरा गर्नुभयो ठिकै छ। अनि अब आर्थिक अवस्था सुदूरपश्चिमवासीको त प्रायः जसो अब सबैको आर्थिक अवस्था एक हिसाबले कमजोर नै छ गाह्रो पर्दा समग्रमा तपाईँहरूले एउटा बन्दीबी सरसफाईको कार्य गर्नुभएको छ र बन्दीबी मात्रै होइन भोलिको दिनमा एउटा नगर सरसफाई पनि हुनेछ र यतिका अलावा अन्य कामहरू पनि छ। मैले भण्डारी सरलाई यहाँनिर रोक्न चाहे छोटो टाइम चेकको पालो भएको छ यति बेला 8:30 जानै आँटेको छ र टाइम चेक र छोटो विज्ञापन राखिदिनु हुन मैले अनुरोध गरेँ। आज धेरै कुराहरू छ तिनजना व्यक्तिहरूलाई उहाँलाई एक एक कुरा गर्दाखेरि पनि 15 मिनट हामीलाई लाग्छ त्यसैले छोटो विज्ञापन दिइदिनु होला र टाइम चेकको पालो भएको छ। खल्तीमा टन्न धन पनि छ यसपालि घरमा राम्रो पेन्ट गर्ने मन पनि छ। ए कुरा त्यसो पो त्यसो भए सर्वोत्तम पेन्ट नै लाउन न त। किन अरु पाउँदैन र बजारमा? अब सर्वोत्तम पेन्ट हुँदा हुँदै अरु किन चाहियो? हो नि बजारमा सर्वोत्तम पेन्ट्स हुँदा हुँदै अरू हेर्ने त चान्सै भएन। सबै रेन्जमा घर डेकोरेटेडका पेन्ट्सहरू उपलब्ध भएको हाई क्वालिटी पेन्ट्सहरूमा 7 वर्षसम्मको वारेन्टी विगत 2 वर्षदेखि सञ्चालनमा आएको बजारमा सर्वत्र पाइने सर्वोत्तम पेन्ट्स साथै डिलरको पनि आवश्यकता रहेको छ। इच्छुकले सम्पर्क गर्नुहोला 091-551-160 र 98-081-551-160 इमेल sarvottampantsnepal@gmail.com। हिमाल पहाड तराई यो देश अम्बे स्टिल्सला तगडा हाम्रो देश विकास पथको तानो अम्बे स्टिल्सला जे हुन्या दिगो हुन्या दाई के हेरिरहनु भएको यसरी? हेर न भाइ, 2 महिना भयो काँटा किनेर लगेको, मर्मत गर्नको लागि यो काँटा लिएर आएको थिए, पसल भेटाउनै मुस्किल भयो भने। त्यस्तै हो दाई, जहाँ पायो त्यहाँबाट काँटा किनेपछि। मैले जस्तै विश्वविख्यात होन्डा कम्पनीको डिजिटल तराजु BNS ट्रेडिङबाट किनेको भए यसरी दुःख पाउनु पर्ने थिएन नि। अनि नि दाजु, त्यहाँ त आफ्नै अगाडि जस्तो सुकै बिक्रीको तराजु पनि ग्यारेन्टीका साथ मर्मत गरिदिन्छ, अनि त्यहाँ तराजु पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। हो र भाइ, ठेगाना कहाँ छ भन न? ठेगाना सबैले सुन्नुहोस्, BNS ट्रेडिङ होन्डा ब्रान्डको डिजिटल तराजुको आधिकारिक विक्रेता, गोदावरी रोड चौराहा धनगढी, रारा बिजुली भण्डार सँगै। फोन नम्बर 091-416-437, 98-55-065-058 र 98-11-67-97-37। सिमेन्ट उद्योगको इतिहासमा नेपालमै पहिलो पटक निर्माण सम्बन्धी हरेक जिज्ञासाको समाधान अब हामी राख्दैछौ तपाईँकै हातमा। प्रस्तुत छ जगदम्बा सिमेन्टद्वारा जारी हाम्रो घर मोबाइल एप, जसमा तपाईँले पाउनुहुन्छ निर्माण सामग्रीको खोज, होम कस्ट क्याल्कुलेटर, सिमेन्ट क्वालिटी प्यारामिटर, अर्थक्वेक सेफ्टी, जगदम्बा सिमेन्ट टेस्ट रिपोर्ट्स, जगदम्बा सिमेन्टको प्रोफाइल, साथै कम्पास, युनिट कन्भर्टर र वे टु बाई जस्ता एडभान्स फिचर्स। हाम्रो घर मोबाइल एप, हाम्रो घर एप एन्ड्रोइड फोनमा प्ले स्टोरबाट सिधै डाउनलोड गर्न सकिन्छ र शीघ्र नै एप स्टोरमा पनि उपलब्ध हुँदैछ। के तपाईँले डाउनलोड गर्नुभयो?
देश मेरो जगदम्बा सिमेन्ट। Alright, welcome back once again. सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभ प्रभात। तपाईँको साथमा छ र हरेक दिन हामी तपाईँसँगै छौँ र आज हामी कुरा गर्दैछौँ धनगढीको एउटा युवा टिम र जसले सञ्चालन गर्नुभएको छ धनगढी ग्यालरी र यसमा तपाईँ नेपालभन्दा बाहिरबाट पनि आबद्ध हुन सक्नुहुन्छ र नेपाली जति हुनुहुन्छ र नेपाली मन र पन जसमा छ र उहाँहरू यसमा आबद्ध हुनुहुन्छ र आज त्यो मध्येबाट तीनजना हामीसँग हुनुहुन्छ घनश्याम भण्डारी यसै गरी चक्र खडायत र संगीता कुँवर र फेरि पनि तीनजनालाई एकमुष्टमा मैले स्वागत गरे। धन्यवाद। जस्तो चक्रजी तपाईँतिर म कुरा गर्न चाहन्छु, जब हामीले धनगढी ग्यालरी भन्ने कुरा तपाईँले सुरु गर्नुभयो तपाईँले चाहिँ भनौँ न त्यहाँनिर तपाईँको एउटा महत्त्वपूर्ण भूमिका के भने धनगढी ग्यालरी स्थापना गर्ने भनेको तपाईँ हो र यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूको टिम छ, तर अब सपोर्टको कुराहरू रह्यो होइन जुन हिसाबले काम गरिरहनु भएको छ 57 दिनको अवधि भनेको एक हिसाबले लामो हो काम गर्न चाहनेहरूको लागि र काम नगर्न चाहनेहरूको लागि त्यो समय भनेको केही पनि होइन होइन राजनीतिक दलका कुराहरू हामीले गर्ने भनेपछि वर्षौँ बित्या हुन्छ टाइमहरू थपिन्छ तर 57 दिनमा तपाईँहरूले राम्रो काम गर्नुभएको छ र अहिले सपोर्ट चाहिँ जस्तो पब्लिकबाट या कुनै पनि अन्य निकायहरूबाट चाहिँ कस्तो खालको भेटाइरहनु भएको छ? अब यो सपोर्ट भन्ने कुरा पब्लिकबाट चाहिँ नभएको चाहिँ होइन, राम्रै सपोर्ट छ, तपाईँले राम्रो काम गरिराख्नु भएको छ, एउटा चाहिँ समाजसेवातिर लागिराख्नु भएको छ, राम्रो काम छ भन्ने कुराहरू आएको छ। अब यो कामहरू गर्ने क्रममा अब केही न केही अबस्ट्रगलहरू त यस्तो त आउने नै छन् होइन, आइरह पनि छन् भनौँ होइन। अनि जस्तै हामीले यो साउदको छोराको हामीले जो उपचारको लागि भनेर हामीले अलिअलि कलेक्सन गर्ने भनेर तयारी गरिरहेको थियौँ उहाँलाई दिनुको लागि होइन, त्यसमा पनि अब अलिअलि चाहिँ आइरहेकै छ। अब भनौँ न भित्र त्यो सबले समाजसेवा गर्ने भन्छन्, अब त्यो बेला हामी नि जब लाग्यौँ नि लागिसकेपछि मान्छेहरू ए ल भइहाल्यो भन्ने खालका पनि देखिन्छ। कारण चाहिँ के रहेछ? तपाईँहरू यस्तो गइराखेपछि फिल्डमा उपस्थित भइराखेपछि त्यो बुझिन्छ होला नि त, सुरुमा गर्छु भन्नेहरू पछि चाहिँ त्यसमा अब तपाईँहरू त्यति धेरै तपाईँहरूको विश्वास नभएको हो कि? होइन सर, त्यस्तो विश्वासै नभन्ने भएको चाहिँ होइन होइन, अब अहिलेसम्म उहाँहरूले कसरी अब हामी त यो अहिले भन्नु समाजसेवाको लागि भनेर फर्स्ट टाइम फिल्डमा उत्रिया छौँ भने पनि अहिलेको लागि होइन, योभन्दा अगाडि हामीले यस्तो प्रोग्रामहरू लगभग गरेका थिएनौँ, अब पर्सनले यताउता अरू गरेका होलान्, एउटा ग्रुप मार्फत गएको हामी चाहिँ पहिलोचोटि नै हो होइन। अब उहाँहरूको अब कसैले पहिला विश्वासमा अहिले त विश्वासघात गरेको छ कि होइन, यो कुराहरू पनि हुनसक्छ, तर त्यस्तो किसिमका कुनै कुनै मान्छेहरू भेटेका छन्, तर एउटा कस्तो हुँदो रहेछ भने अब मुखले एउटा कुरा बोले पनि तर मनले चाहिँ गर्दाखेरि चाहिँ अलिकति चाहिँ ड्राइहाल्ने नै खालका प्रवृत्तिका चाहिँ मान्छेहरू चाहिँ भेटिन्छन्, तर सबै मान्छे त्यस्तो चाहिँ छैनन्। अब जस्तो धनगढी ग्यालरीले हरेक कुराहरूमा पारदर्शिता छ त्योसँग छ भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ कतिको ध्यान दिइरहनु भएको छ? एकदम हामी पारदर्शी छौँ, हामीले कसैले त्यहाँ त्यो डोनेसन गरेका छ अनि हामीले त्यो त्यस्तो अरू कुराहरूमा जस्तै हामीले सरसफाइ कार्यक्रममा हामीले बाहिरदेखि एक रुपियाँ पनि कसैसँग पनि लिएनौँ होइन, त्यहाँ चाहिँ हामीले यो हाम्रो यो प्यानलभित्रकै मान्छेहरूले उठायौँ, उठाएर जति हाम्रो खर्च हुन्छ आफूले नै खर्च गरेको थियो नि, र अब त्यो डोनेसनको अब हामीले मात्रै उठाउँदा कति नउठ्छ, 8-10 हजार रुपियाँ उठ्छ, 8-10 हजारले त्यो भनौँ न धेरै ठुलो काम पनि हुन सक्दैन उनको चाहिँ, अब अलिअलि अमाउन्ट उठाउने र अनि त्यसपछि उहाँलाई चाहिँ अलि राम्रै सहयोग गर्ने भन्ने तरिकाले हामी लाग्यौँ, जसमा चाहिँ अब हामीले सबैलाई भन्न त भने अलि उठ्न त उठेकै छ, तर त्यो पनि होइन हामीले चाहिँ जसै कसैले 20 रुपियाँ पनि दिन्छ भने त्यसको नामसहित हामीले चाहिँ त्यो साइन गरेर हामीले पोस्ट गरेर राख्छौँ, हामीले धनगढी ग्यालरीमा नै पोस्ट गरिदिइरहेको छौँ होइन, 100 रुपियाँ दिन्छ, 200 रुपियाँ त 1000 रुपियाँ दिनेवाला पनि छन् होइन, तिनीहरूलाई हामीले पोस्ट गरेर राख्छौँ, त्यो कारणले गर्दाखेरि पारदर्शिता एकदम क्लियर नै छ, उहाँको अमाउन्ट हामी जम्मा गर्छ, जम्मा गरिसकेपछि सबैको नामसहित जस्तै बिहानदेखि साँझ कति कलेक्सन भयो होइन, त्यो हामीले त घनश्यामजीलाई हामीले जिम्मा दिएको छौँ, उहाँले चाहिँ पोस्ट गरिहाल्नुहुन्छ साँझ चाहिँ होइन, अनि टोटल कलेक्सन भएको अमाउन्टलाई चाहिँ अनि त्यसपछि हामी उहाँको त्यो साउथको बुवालाई हामी चाहिँ बुझाउँछौँ। जस्तो घनश्यामजी जुन हिसाबले पैसा सङ्कलन हुन्छ या कुनै पनि कुराहरू भनौँ न जुन प्रकारको सहयोग हुन्छ, त्यो सहयोग सङ्कलनको कुरा एउटा रह्यो र मेन कुरा भनेको मान्छेमा शङ्का उत्पन्न भन्ने कुरा हुन्छ नि, र हरेकमा एउटा प्रकारको शङ्का, हरेकमा एउटा प्रकारको त्यो एउटा लोभ भन्ने कुरा चाहिँ हरेक मानवमा हुन्छ, र त्यस्तो अवस्थामा यहाँनिर तपाईँहरूले सङ्कलन गरेको रकम भनौँ या अन्य कुनै पनि कुराहरू र त्यसको पारदर्शिताको लागि जस्तो फेसबुकमा पोस्ट्याउने कुराहरू त एउटा भयो होइन, र त्यसको अलावा हामीले चाहिँ के गरेका छौँ कि यसलाई चाहिँ अझै धेरै विश्वासमय बनाउनको लागि हामी पब्लिकको चाहिँ एउटा
पात्र बन्न चाहन्छौँ जुन उहाँहरूले हामीलाई विश्वास गरून् र हरेक काममा चाहिँ हामीलाई सम्झुन् भन्नको लागि हजुर त्यसमा चाहिँ के गरेका छौँ भने कुनै पनि पक्षबाट अहिले हामीले सबभन्दा सजिलो चाहिँ के गरेका छौँ भने ई सेवा एउटा हाम्रो लागि सबभन्दा राम्रो माध्यम बनेको छ ब्याङ्क एकाउन्ट मार्फत गऱ्यौँ भने चाहिँ अलिक बढी नै रकम हाल्नुपर्ने अवस्था आउन सक्छ त्यही भन्नाले सबभन्दा सजिलो ई सेवा मार्फत जम्मा गरेर ब्याङ्क खातामा नै जम्मा हुन्छ तर को व्यक्तिबाट कति रकम कहिले आयो भनेर हामीले मितिसहित उहाँको सम्पर्क नम्बरसहित कसैको न पनि हुनसक्छ त्यो चाहिँ हामीले एकजना भाइको जिम्मा दिएछौँ उहाँ चाहिँ त्योमा टिपोट गरेर लेख्नुहुन्छ अनि त्यसपछि सम्पर्क नम्बर सबै लेखिसकेपछि पारदर्शितामा चाहिँ हामीले ध्यान दिने भनेर एक आपसमा छलफल गरिसकेपछि चाहिँ ती कुराहरूलाई चाहिँ एकदम बढी केयर गर्न थाल्यौँ र उहाँ सरले हामीले सबैले छलफल गरेपछि अनि जम्मा भएको रकम चाहिँ प्रत्येक दिनको चाहिँ हामीले समूहमा पोस्ट गर्ने अथवा हाम्रो टाइम लाइनहरूमा र भोलिको दिनमा जस्तो जम्मा भएको कुराहरू त त्यो छँदैछ र भोलिको दिनमा केमा खर्च भयो कति भयो भन्ने कुरा पनि त्यसको पनि एउटा तपाईँहरूले त्यो निकाल्नु अब हामी त्यसमा भएको पैसा एक रुपियाँ पनि खर्च गर्दैन त्यो भएको पैसा हामी चाहिँ आफ्नोबाट नै गर्ने हो तपाईँको जस्तै उठाउन गयो हामीले खाजा खाजा खानुपर्छ आफ्नो पैसाबाट खाने हो त्यहाँबाट हामी जति पनि पैसा उठ्छ नि त्यहाँबाट हामीले एक रुपियाँ पनि खर्च गर्ने होइन त्यो पैसालाई हुन्छ त्यो पैसाको हामी जति पनि उठ्छ त्यहाँदेखि एक रुपियाँ पनि खर्च नगरेर हामीले चाहिँ उहाँ नै बुझाउने हो हामीले यो के पनि गरेका छौँ भने उहाँको खाता नम्बर उहाँको नम्बर पनि छ होइन उहाँलाई डाइरेक्ट पठाउँदा धेरै बेटर भइहाल्यो उहाँलाई पनि पठाइदियो भने र यदि हाम्रो मेम्बरभित्रको छ भने के चाहन्छ भने फेरि हाम्रो मेम्बरहरूले धनवटी ग्यालेरी नै चाहन्छ नि त धनवटी ग्यालेरीबाट एउटा एकमुष्ट जाओस् भन्ने चाहनाले चाहिँ हामीलाई चाहिँ दिइरहेको छ अदरवाइज चाहिँ उहाँलाई डाइरेक्ट जाने हो भने पनि उहाँको हामीलाई खाता नम्बर छ उहाँलाई पनि डाइरेक्ट जस्तै विदेशदेखि एक दुईजना अरूहरूले पनि भनिरहेछन् होइन तिनीहरूले पनि ल्याएर उहाँको चाहिँ डाइरेक्ट एकाउन्टमा पनि पैसा हालिदिइरहेछन् त्यसमा भयो अनि त्यो चाहिँ प्रोग्रामको कुरा खर्चको कुरा जो हुन्छ हामी आफैभित्र मिलेर चाहिँ समूह छ समूहभित्र ग्रुप मार्फत कुरा गर्छौँ र त्यसमा चाहिँ कार्यक्रम गर्नुमा चाहिँ अस्ति बन्दी मन्दिर सरसफाइ कार्यक्रम पनि गऱ्यौँ अनि के कस्तो छ झाडुहरू पाइने अथवा हामीले आफै ल्याउनुपर्छ भनेर उहाँ पुजारीसँग कुरा गऱ्यौँ झाडुहरू त केही छैन भन्ने कुरा गर्नुभयो अनि ठिकै छ धेरै समूहले धेरै कार्यक्रम गरिरह हुन्छन् भनेपछि चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई पनि सपोर्ट हुन्छ किन झाडु नदिने अनि बाहिर हेऱ्यौँ त्यो जाँदाखेरि देख्नुहुन्छ त्यो लाइनमा रुख वृक्षहरू चाहिँ सुकिरह अवस्था छ अनि त्यहाँ चाहिँ अब एउटा चाहिँ गार्डन पाइप अथवा त्यो सिँचाइ गर्नका लागि पाइपको पनि व्यवस्था गरिदिउँ न त सजिलो हुन्छ भनेर हामीले गार्डन पाइपहरू अनि फुल काट्नलाई चाहिँ कैँचीहरू छेक्नलाई चाहिँ सहयोग हुन्छ भनेर त्यो पनि गऱ्यौँ अनि कुटो यताउता सबै आफैले ल्यायौँ आफै जुटायौँ र त्यो कार्य यहाँनिर तपाईँको टिम लगायत अन्य थुप्रै जति पनि सामाजिक कार्यहरूमा अहिले धनलीमा सामाजिक कार्यमा संलग्न युवाहरूको सङ्ख्यामा कमी छैन हजुर होइन एउटा ग्रुप बनाएर थुप्रै कामहरू गरिरहनुहुन्छ सरसफाइको कामदेखि लिएर पेन्ट गर्ने कामदेखि लिएर होइन भित्ता रङ्ग्याउने कामहरू भइरहेका हुन्छन् तर पनि सोचे अनुरूपको नगर सफा सोचे अनुरूपको हाम्रो यो जुन खालको हामीले मेहनत गरिरहेछौँ त्यो हुँदैन केही दिन केही छिन मात्रै भनौँ न छिनका लागि त्यहाँ देखिन्छ तर त्यो भोलि फेरि त्यही अवस्थामा आउँछ र त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण अर्थात् दोषी भनौँ या हामी कहाँनिर चुक्छौँ को चुक्छ होला यस्तो कुराहरूमा हामीले चाहिँ अब खबरदारीको हामीले काम गर्ने हो त्यो त हामी गरि नै रहन्छौँ अब धनगढी उपमहानगरपालिकाको जिम्मा हुन्छ प्रत्येक कुराहरू अब विकास निर्माणका सबै कुराहरूले चाहिँ हुन्छ अहिले पनि हामी देखिरहेछौँ बाटोमा हिँड्दाखेरि चाहिँ मेन रोडको अथवा सहायक रोडहरूको छेउछाउमा तर्फ बालुवा गिटी ढुङ्गा जता पनि हुन्छ अर्को कुरा धनगढी उपमहानगरपालिकाका कर्मचारीहरू चाहिँ दोहोर त त्यही बाटो गरिराख्नुहुन्छ बिहान साँझ दिउँसो जतिखेर हुन्छ अथवा सरकारवालाहरू त्यही बाटो जानुहुन्छ उहाँहरूले पनि के केयर गर्नुपर्छ भने दुर्घटनाका कार्यक्रम कुराहरू पनि यसैले निम्त्याउने हो नि सानो कुराले गर्दा चाहिँ गाह्रो हुने हो त्यो उहाँहरूले पनि केयर गर्नुपर्छ अनि हामीले त्यस्ता कुरा देख्यौँ भने चाहिँ तुरन्त खबरदारी गरेर चाहिँ हामीले ग्रुपमा पोस्ट गर्ने गरेका छौँ अर्को कुरा के रह्यो भने धनगढी उपमहानगरपालिकाको अगाडि चाहिँ त्यो खाने पानीको धारो चाहिँ वरिपरिको त्यो वातावरण चाहिँ प्रदूषित छ अथवा फोहोरसँग चाहिँ जम्मा गर्ने साइडमै छ भन्ने कुरा चाहिँ हामीले त्यो सरसफाइको कार्यक्रमको दिन उहाँ एकजना कर्मचारी संलग्न हुनुहुन्थ्यो त्यहीमा पनि उहाँहरूलाई त्यो कुरा राख्यौँ यसो गर्नुपर्छ है भन्ने कुरा थोरै मात्रामा ढुङ्गा बालुवा सानो केही अगाडि हाल्ने चाहिँ भयो त्यो कार्यक्रम त्यसले गर्दा हामीलाई खुसी लाग्यो र खबरदारी गऱ्यो भने त हुने रहेछ है भन्ने कुरा अनि अर्को कुरा के भयो भने उपमहानगरपालिका अगाडि चाहिँ विभिन्न सूचनाका बोर्डहरू चाहिँ अवस्थित छन् त्यो हजुरहरूको मिडियाले पनि त्यो गरेका थियो हामीले त्यो कुरा ल्याइसकेपछि सपोर्ट गर्नुभएको थियो अनि ती बोर्डहरू चाहिँ कुनै त ठिक छ विभिन्न संस्थाहरूले राखेका छन् ती सचेतनामूलक बोर्ड सन्देशमूलक बोर्डहरू हुन् अनि त्यो चाहिँ अब त्यो कुरा चाहिँ हामीले अहिले उहाँ सम्बन्धित निकायसँग त गरेका छैनौँ त्यो कुरा
तर ती कुराहरू चाहिँ ती बोर्डहरू र तिनीहरूले चाहिँ अव्यवस्थित भयो. स्मार्ट सिटीका नाराहरू थिए उहाँहरू जो अगाडि बढाएर हिँडिराख्नु भएको छ त्यो कुरा, त्यसले उपमहानगरपालिका अगाडि त्यस्तो भएन यसलाई हटाउनुपर्छ भन्ने कुरा पनि ल्याएको छौँ र त्यो अब छिटै हट्छ. कति धेरै त्यसमा कटिबद्ध हुनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ. हामीले ग्रुपमै पनि तिन चारचोटि रिपिट गरेर फेरि पोस्ट गरेका छौँ कि त्यो होस् कि सम्बन्धित निकायसम्म चाहिँ त्यो कुरा पुगोस् त्यो हिसाबले हामीले त्यसो गर्यौँ. यो कुरा निरन्तर एउटा स्थानीय सरकारले चाहिँ दिनैपर्छ होइन. यहाँ भएको हामीले चाहिँ के गर्ने खबरदारी नै गर्ने हो एउटा रास्तामा भन्दाखेरि अब हामीले गएर भनौँ जस्तै मानौँ यो रोडकै कुरा गरौँ न, रोडकै कुरा यत्रो धुलो धुवा उडिरहेको छ होइन. हामीले चाहिँ धुलो धुवा उडाएर खबर हामीले खबरदारी चाहिँ स्थानीय सरकार अर्थात् सरकारले हामीले गर्ने हो होइन. अब उहाँले चाहिँ त्यसपछि यसलाई चाहिँ कति चाँडो गर्न सक्ने भन्ने कुराहरू चाहिँ उहाँको जिम्मेवारी हो. त्यस्तै भन्दा तपाईँको धनगढी स्याउले रोड गर्नुभयो कति भइसक्यो होइन. त्यसका पनि हाम्रो काम धनगढी ग्यालेरीको काम के हो भने त्यो फोटो खिचेर यस्तो भइरहेको छ है होइन, यहाँ चाहिँ यस्तो हुँदैछ है भने चाहिँ अदरवाइज योभन्दा अगाडि हामी के यस्तो हुँदैछ मनमा त्यो सकियो. हाम्रो के गर्दैछ, हाम्रो धनगढी ग्यालेरी के गर्छ देखाइदिने काम हो, देखाइदिन्छ यस्तो हुँदैछ है यसलाई चाहिँ कहिलेसम्म गर्न सकिन्छ चाँडो गर्नु पऱ्यो है भनेर खबरदारी गर्ने हो. अब त हामीले गएर हामीले एउटा त्यो भनौँ न त्यो पानी छिर्किने काम त हामी सक्दैनौँ नि त. यहाँदेखि स्याउलेसम्म यो हाम्रो लम्बर 3000 गयो भने पनि त्यो त सम्भव छैन नि त डेलीको डेली चाहिँ. त्यो स्थानीय सरकारले गर्ने हो, हामीले खबरदारी गर्ने काम चाहिँ गरेर हुन्छौँ. अब यसलाई स्थानीय सरकारले चाहिँ कत्रो ध्यान दिन्छ कति ध्यान दिन्छ भन्ने कुरा मात्रै ठुलो कुरा हो. सङ्गीताजी अब तपाईँसँग कुरा नभएको पनि केही समय भयो अहिलेको लागि होइन. अब हामीहरू हरेक क्षेत्रमा काम गर्छौँ, तपाईँ पढ्नुहुन्छ, उहाँ चाहिँ मेडिकल लाइनको मान्छे, उहाँ पनि मेडिकल लाइनको मान्छे. अब तपाईँहरूको चिन्जान धनगढी ग्यालरीमै आइसकेपछि हो या त्योभन्दा पहिला पनि अन्य कार्यक्रमहरूमा या अन्य ठाउँहरूमा तपाईँहरूले केही योजनाहरू चाहिँ बनाइरहनुहुन्थ्यो? धनगढी ग्यालरी मार्फत नै चिन्जान भएको उहाँहरूसँग, त्यहाँभन्दा अगाडि चिन्जान थिएन. जस्तो के हुनुपर्दो रहेछ र विकास निर्माणको कार्यमा युवाको भूमिका चाहिँ कतिको हुनुपर्छ या कस्तो हुन्छ तपाईँको नजरमा? उहाँले भन्नु खोजेको के भने अब विकास निर्माण जस्तै युवाहरू भनौँ न, अब युवाहरूले नै अब त्यसको लागि जागरुक भएन भने खबरदारी त हामीबाटै हुनु पर्छ होइन. एउटा अब महिला अर्थात् यो महिला यो जति महिला पुरुष जति पनि छन् अब हामीहरूले सबैले चाहिँ खबरदारी गर्न यस्तो गर्नुपर्छ है अन्त यस्तो भइरहेछ है भन्ने खालको खबरदारी नगरिन्छ. खबरदारी गर्नु गर्ने मनमा सबैले लिएको हुन्छन् तर गर्न सकेको हुँदैनन्. प्रष्ट अब म यो गर्छु है भन्ने त धेरै हुन्छन् तर खुलेर कोही गर्न सक्दैन. एउटा इक्जाम्पल दिउँ न, सबैले भन्छ वरपर फोहोर त सबैले भन्यो होइन. फोहोर त के भन्दा हामीले पनि भन्यौँ तर यसलाई एकजना सरसफाई गर्नुपर्छ. हाम्रो टिमले एउटा लियो होइन, हामीले चाहिँ सरसफाई पनि गऱ्यौँ. सक्नेसम्म चाहिँ हामीले के गर्छौँ गर्छौँ होइन. जस्तै अब धनगढी अथवा रोडलाई हामीले बनाउन सक्दैनौँ नि त, त्यो हामीले खबरदारी बाहेक यहाँ त कुनै पनि कुराहरू गर्न सकिँदैन होइन. यो कुराहरू त स्थानीय सरकार अथवा सरकारले हेर्ने हो होइन. हामीले सक्नेसम्म चाहिँ हामीले हाम्रो कार्यहरू हामीले गर्ने हो. जस्तै भने त्यो ब्लड डोनेसनको कुरा भनौँ न, अब त्यो हाम्रो सरकारलाई जस्तो के हुन्छ भने धेरैको चाहना तपाईँको पनि हामी केही नयाँ गर्छौँ भनेर नै यो क्रिएट गर्नुभयो होइन. यो भइसकेपछि हामी काम गर्छौँ, काम गर्दाखेरि विभिन्न चुनौतीहरू आउँछन् होइन, सोचे अनुरूपको काम भइदिँदैन र त्यस्तो अवस्थामा कहिलेकाहीँ मन विरक्तिन्छ. यो आफ्नो काम गरौँ न, किन यो अब सामाजिक कामतिर लाएर नभएको टाउको दुखाउने भन्ने खालका सोचहरू पनि आउँछन् होला. तर धनगढी ग्यालरीलाई निरन्तरता दिनको लागि, धनगढी ग्यालरीलाई एउटा आफ्नो लेभलमा पुर्याउनको लागि होइन, हामीले सोचेको कुरा यो हो र हामी यो गरेरै छोड्छौँ भन्नको लागि चाहिँ कस्तो सोच्नु भएको छ र त्यो बारेमा चाहिँ कतिको सोच्नु भएको छ? अब कस्तो छ भने धनगढी ग्यालरीले अब एउटा कुरा चाहिँ खासमा मेन कुरा भनेको चाहिँ आवाज उठाउने हो. मेन कुरा चाहिँ सक्ने ठाउँमा आफूले गर्ने र जुन ठाउँमा सकिँदैन त्यो ठाउँमा चाहिँ आवाज उठाउने हो होइन. अब यो राम्रो अर्थात् जुनसुकै पनि काम गर्ने ठाउँमा चाहिँ अब केही न केही मान्छेका चाहिँ नकारात्मक र सकारात्मक प्रतिक्रिया चाहिँ आउने नै हुन् होइन. आउँछन् पनि अहिलेसम्म कार्यक्रममा जति पनि हामीले गऱ्यो आए पनि भनौँ होइन. त्यो नकारात्मकलाई हामी चाहिँ के गर्छौँ भने त्योबाट हामी सिक्छौँ. कुनै कुनै भनौँ हामीले सबै कुरा सही गर्छौँ भन्ने पनि त छैन नि त. कुनै कुनै ठाउँमा चाहिँ हाम्रा पनि केही न केही त्रुटिहरू हुन्छ होइन. ती त्रुटिहरू यदि उहाँले यदि कुनैले यदि सजेसन गर्नुहुन्छ भने त्यो सही लाग्छ भने हामी चाहिँ सल्लाह गर्छौँ. सल्लाह अनुसार त्यो वास्तविक त्रुटि हो भने हामी गर्न चाहँदैन. अब कोही कस्तो हुन्छ भने खालि खुट्टै काट्ने मात्रै पनि हुन्छ नि होइन. त्यो कुरालाई त्यो कस्तो हो त हामीले बुझ्न पनि सक्छौँ नि त होइन. त्यो कुरालाई हामीले त्यो निग्लेक्ट नै गर्ने हो. हामीले चाहिँ खाना त्यति धेरै ध्यान दिने कुराहरू हुँदैन. एउटा चाहिँ अब हामीले यो टिममा विश्वास गर्ने होइन. यो टिमले चाहिँ अब टिममा तपाईँको त भनौँ न अब अहिले हाम्रो 3000 भन्दा बढी छ होइन. त्यसमध्येमा चाहिँ हाम्रो यो भनौँ न 2500 यो ठिक छ सही छ र अनि 500 ठिक छैन भन्यो भने अब त्यो 2500 भनेको काम त गर्ने हो नि त हामीले.
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले निरन्तरता त्यसरी दिइरहेको छ। हजुर, थोरै कुरा भनेर जिगो म राख्न चाहन्छु यहाँनिर। जस्तो तपाईँ र तपाईँको टिममा आबद्ध 3000 भन्दा माथिको संख्यामा जति पनि हुनुहुन्छ मेम्बरहरू, र काम त हामी गर्नुपर्छ, काम गर्नकै लागि भनेर तपाईँहरूले यो गर्नुभयो, र जस्तो काम गर्ने मामिलामा हाम्रै टिमभित्रको साथीहरू चाहिँ कतिको चाहिँ अग्रसर हुनुहुन्छ हामी काम गर्दाखेरि चाहिँ, जस्तो 3000 संख्यामा, किनभने धनगढीमा मात्रै होइन होला, धनगढीभन्दा बाहिर, अघि पनि मैले भने नेपालभन्दा बाहिर पनि हामी छौँ, तर यो धनगढीको केसमा काम गर्दाखेरि चाहिँ हामी सहभागिता कतिको पाउँछौँ? अब सहभागिताको जहाँसम्म कुरा आयो, प्रदेश नम्बर 7 चाहिँ प्रत्येक 9 जिल्लाबाट चाहिँ अहिले हामी टिम चाहिँ त्यो चाहिँ गठन गर्ने कार्यक्रम, त्यो कार्य चाहिँ गरिरहेछौँ, र त्यो सबैको नामहरू चाहिँ जिल्ला अनुसार टिपिरहेछौँ। र त्यो किन गरिरहेछौँ त्यस्तो भने, कुनै पनि ठाउँमा इमर्जेन्सी केस आउँछ, जस्तै ब्लड निडेड केस आयो, ब्लड निडेड केसमा त तुरन्त ब्लड पायो भने अपरेसन हुने अथवा कसैको ज्यान पनि जान सक्ने अवस्था आउन सक्छ, र त्यस्ता कुराहरूलाई चाहिँ हामी एकदम बढी केयर गर्छौँ, र कुनै पनि कहीँबाट कसैले पनि पोस्ट गर्नुभयो भने चाहिँ तुरन्त यहाँ ब्लड चाहियो है भन्ने कुराहरू चाहिँ पोस्ट आयो भने चाहिँ हामी तुरन्त चाहिँ ती कुराहरूलाई चाहिँ नम्बर खोजेर उहाँसँग तुरन्त कन्ट्याक्ट गर्छौँ, किनकि कहिलेकाहीँ यस्तो पनि हुन्छ कि ब्लड म्यानेज भइसकेको हुन्छ, पोस्ट रहिरहेको हुन्छ, होइन, त्यसलाई चाहिँ हामी एकदम केयर गर्छौँ, त्यो नम्बर चाहिँ लिएर तुरन्त फोन गर्छौँ सम्बन्धितमा, अनि त्यसपछि जस्तै बैतडीमा कसैले ब्लड चाहियो भने धनगढीको मान्छे मैले गर्न दिन सक्दिनँ नि त, त्यसको लागि त्यहीँ एकजना टिम त चाहियो, धनगढी ग्यालेरीकै भनेर मान्छे चाहियो नि त, त्यो कारणले धनगढी ग्यालेरी नै गरोस् भने त्यहाँ 3 हामीले टिम बनाउँछौँ, होइन, सबै ठाउँलाई हामीले क्रिएट गरिसकेको हुन्छ, सबै ठाउँको चाहिँ हामीले धनगढी ग्यालेरीमा हामीले चाहिँ अछाम बजाङ भाजरा जति भन्छ 9 जिल्लामा हामीले चाहिँ एउटा टिम बनाउँछौँ, त्यसमा त्यहाँ कुनै यदि त्यस्तो पर्दाखेरि अब हामी यहाँ भएको मान्छेले कुनै बेला हामी टाढा हुँला होइन त्यो अवस्थामा त्यहाँ जान सक्दैनौँ, तिनीहरूलाई नै त्यहाँ हामीले चाहिँ ल यस्तो गर्नु छ है, त्यहाँ यस्तो परेको छ है भनेर हामीले चाहिँ उहाँलाई चाहिँ सहयोगको लागि आह्वान गर्ने हो त्यसलाई चाहिँ। त्यसमा हामी आफै पनि दौडिया छौँ, हिजो अस्ति धनगढीमा पनि विभिन्न हस्पिटलहरूबाट चाहिँ त्यो केसहरू आयो, अनि अब कसरी म्यानेज गर्ने त भन्ने कुरा, पोस्ट आएको 2-3 मात्रै भएको थियो, अनि हामीले तुरन्त थाहा पायौँ, अनि त्यसपछि चाहिँ हाम्रै टिमबाट चाहिँ केहीको चाहिँ ब्लड ग्रुपहरू, मोबाइल नम्बरहरू सङ्कलन गर्ने काम गरेका छौँ, एडमिन प्यानल अथवा मोडिरेटर प्यानलहरूबाट चाहिँ त्यो गर्ने काम गरेका छौँ, र तुरन्त फोन गऱ्यौँ तपाईँको यो हो भनेपछि तुरन्त पुग्नुभयो, र तुरन्त हामीले उहाँलाई चाहिँ अपरेसन रोकिरहेको अवस्था थियो, अनि तुरन्त ब्लड भइसकेपछि फ्रेस ब्लड चाहिँ उहाँको चाहिँ त्यो काम सुचारु भयो। अनि अर्को कुरा चाहिँ रक्त सञ्चार सेवासँग चाहिँ कोर्डिनेसन त हाम्रो सधैँभरि रहिरहन्छ, कि तपाईँसँग उहाँहरूले चाहिँ के शर्त राख्नुहुन्छ भने हामी यो बरु यो ग्रुपको ब्लड दिन्छौँ, तपाईँ चाहिँ यो ग्रुपको हामीले तपाईँलाई अर्को अथवा कुनै दिनुपर्छ भन्ने कुराहरू उहाँ राख्नुहुन्छ, एक्सचेन्ज त्यसो गऱ्यो भने त्यो चाहिँ लिन्छौँ, अनि हामी मान्छे खोजेर तुरन्त त्यो ठाउँमा चाहिँ पूर्ति गर्ने काम चाहिँ तुरन्त गर्छौँ। अनि अर्को कुरा चाहिँ अहिले के अगाडि सारेछौँ भने, सुदूरपश्चिमका विभिन्न हस्पिटलहरू छन्, जस्तै रक्त सञ्चार सेवा भयो, सेती अञ्चल अस्पतालका कुरा छन्, त्यहाँ चाहिँ अब हामीले चाहिँ छिटै नै आफ्ना सम्पर्क नम्बरहरू सानो केही त्यो बुक गरेर बाहिर चाहिँ टाँच्नेछौँ, र इमर्जेन्सी ब्लडमा चाहिँ हामीलाई सम्झिनुहोस् भनेर यसरी चाहिँ अगाडि जानेछौँ। अहिले अब ठुलै मास त छौँ, तर हामीसँग ठुलै बजेट गर्ने फन्ड त छैन, र त्योमा के गर्छौँ भने अब रक्त सञ्चार केन्द्रमा चाहिँ सम्पर्कमा रहिरहन्छौँ, र कुन ग्रुपको ब्लड चाहिँ कहिले कम छ, कहिले के गर्ने भनेर उहाँहरूले भनेअनुसार नै यसो यसो कम छ, यसो गर्नुहोस् है भनेपछि त्यहीँ गएर अथवा जम्मा भएर हामीहरू चाहिँ पालै पालो ब्लड चाहिँ डोनेसन गर्ने त्यो पनि सोच बनाएको छौँ। हजुर, त्यो काम भइ पनि रहेको छ। हजुर, त्यो काम भइ पनि रहेछ। जस्तो एउटा प्रश्न म 3 राख्छु यहाँनिर, म सङ्गीताजीबाट लिन चाहन्छु। धनगढी ग्यालरीलाई धेरैले विश्वास गरेका छन् अहिलेको अवस्थामा, र भोलिको अवस्थामा र अबका दिनमा जति पनि सुन्दै हुनुहुन्छ र जतिले तपाईँहरूलाई धनगढी ग्यालरी भनेर चिन्नुहुन्छ र चिन्नु पनि हुनेछ, र उहाँहरूलाई धनगढी ग्यालरीलाई तपाईँ विश्वास गर्नुहोस्, धनगढी ग्यालरी तपाईँकै लागि हो भन्ने आधार के छ? हाम्रो निरन्तरता, जस्तै ब्लड डोनेसनको कामहरू भइरहेको छ, आगामी दिनमा फेरि पनि पोस्टहरू गर्छन् विभिन्न ठाउँहरूबाट, हामी त्यसको लागि सधैँ अग्रसर हुनेछौँ, हामीले गर्नु पनि पर्नेछ, किनकि विश्वास गरिसकेपछि अझै विश्वास बलियो बढाउँदै जानुपर्छ, त्यही आफ्नो निरन्तरताले नै त्यही सबैको मन जित्न सफल हुन्छ। हजुर, चक्र चाहिँ के थप्न चाहनुहुन्छ, किन धनगढी ग्यालरीलाई विश्वास गर्ने, धनगढी ग्यालरीमा किन आबद्ध हुने?
धनगढी ग्यालेरीमा किन आबद्ध हुने भन्दाखेरि एउटा मेन कुरा त के छ भने अब हाम्रो लेभलका मान्छेहरू भनौँ न आयौँ भन्दा अर्थात् जुनियरहरू भयो अर्थात् सिनियरहरूमा पनि के देखिन्छ भने फेसबुकको लत लायो, फेसबुकमा एउटा कुरा चलाउने अनि च्याट गर्ने अनि त्यसै यस्तै कुराहरू बिग्रिएकाहरू पनि धेरै कुराहरू देखिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ किनभने एउटा यो सोसियल मिडियामा यसलाई हामीले चेन्ज गरेर एउटा ग्रुप बनायौँ, ग्रुपमा चाहिँ मान्छेहरूलाई हेरेर हामीले चाहिँ एउटा सेलेक्ट पनि गरिरहेको छौँ होइन, त्यसमा चाहिँ तिनीहरूले चाहिँ के गर्नु एउटा सामाजिक अर्थात् यो सोसियल कामहरूमा चाहिँ उनीहरूलाई चाहिँ अग्रसर गराउने भयो होइन। अब उनीहरू अब घरमा बसेर त्यतिकै गराएर त कुनै शनि स्याटरडेको दिन ल हामीले चाहिँ कुनै एउटा सरसफाइ कार्यक्रम गर्ने त भन्यो भने ल तिनीहरू त्यहाँ पुग्छन् होइन, अर्थात् त्यो कुनै अरू कुनै ब्लड डोनेसन काम गर्ने त्यहाँ पुग्छन्, त्यसले गर्दाखेरि एउटा सामाजिक कार्यतिर अग्रसर भयो, त्यो काम त्यो झन्झट यताउताबाट तिनीहरू चाहिँ बिर्सिए। अदरवाइज अब त्यो हाम्रो ग्रुपतिर लागिसकेपछि एउटा भनौँ न एउटा सकारात्मक तरिकाले हामी लागिरहेछौँ, अब नेगेटिभ कुराहरू पोस्ट गर्ने कुरालाई हामीले चाहिँ बन्द गरिरहेछौँ होइन, पोजिटिभ कुराहरूलाई मात्र यो पोस्ट गर्ने कुरालाई हामीले अग्रसर गरिरहेछौँ, यी कुराले गर्दाखेरि मान्छे के हुने भने चाहिँ पोजिटिभ तरिकाले चाहिँ हाम्रो ग्रुपतिर चाहिँ आउँछन् भन्ने छ। त्यसमध्ये हाम्रो चाहिँ एउटा के छ भने एउटा टिम बनाएको छ हामीले एउटा सानो होइन, भित्रै चाहिँ यो हाम्रो एडमिन प्यानलको तिनजना हाम्रो चाहिँ भइहाल्यो, त्यसपछि एउटा अर्को पनि टिम छ त्यो तलतिर जस्तै अर्को टिम छ होइन, त्यसमा एउटा प्रदीप जोशी भन्ने छन् त्यसमा होइन, त्यसै गरेर गौरव पाठक अनि शिवराज अवस्थी उहाँ अहिले चाइनामा हुन्छ तर उहाँले चाहिँ राम्रो सहयोग छ उहाँको चाहिँ होइन, त्यसै गरेर अनि हाम्रो चाहिँ यो ऋषभ सुरी भन्ने छन् अनि हाम्रो लक्ष्मी अवस्थी भन्ने छन् अनि त्यसै गरेर सिर्जना जोशी भन्ने छन् त्यसै गरेर भरत बोहरा होइन, अब यिनीहरूले चाहिँ अब सबै बेला चाहिँ हामीले त्यो पोस्टरलाई एप्रुभ गर्ने के गर्ने, अब उनीहरूलाई म अफलाइन हुन सक्छु यो भनेर सोसियल मिडियाको काम उनी अफलाइन हुन्छ उनी अफलाइन हुन सक्छन्, त्यो अवस्थामा पनि अब कसैले नै कसैले गएर गरोस् भनेर एउटा चाहिँ मोडरेटेड टिम चाहिँ हामीले बनाएको छौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ त्यही 7-8 जना छन् होइन। पोस्टहरूमा पनि केयर गर्छौँ, शब्दहरू कस्तो छ, कसैलाई असर गर्ने खालका शब्दहरू छन् कि, गलत सन्देशहरू दिने खाले न्युजहरू छ कि, कुनै लिङ्कहरू छ कि, अहिले हामीले त्यस्तो कुनै लिङ्कहरू लिने गरेका छैनौँ। मोटिभेसनल कुराहरूमा चाहिँ बढी दौड दिन्छौँ, कसैले दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ भाइचाराको एउटा वातावरण बनिराख्ने बनिराखोस् भन्ने हाम्रो उद्देश्य हुन्छ, कसैले गर्दा कसैलाई अप्ठ्यारो नपरोस् भन्ने पनि हुन्छ, त्यस्ता पोस्टमा चाहिँ हामीले केयर गर्छौँ, कहिलेकाहीँ मिस्टेकले चाहिँ त्यस्ता भयो भने चाहिँ हामीले तुरन्त कोबाट यस्तो गल्ती भयो भनेर सुधार्नुहोस् है भनेर उहाँलाई सचेत गरायौँ। अनि अर्को कुरा के छ भने मोटिभेसनल पोस्टहरूलाई चाहिँ जोड दिन्छौँ किनकि सकारात्मक सन्देशहरू जान्छ, कसैले चाहिँ आफैले चाहिँ आफ्नो सिर्जनाले चाहिँ उहाँले बनाउनु भएको छ भने लेख्नु भएको छ भने त्यस्तालाई ग्राह्यता दिन्छौँ, त्यस्तालाई बढी प्रायोरिटी दिन्छौँ। त्यसमा के गरेका छौँ भने हप्ताको चाहिँ पोस्ट अफ विक बनाउने हामीले चाहिँ छलफल अनुसार निर्णय गऱ्यौँ र उहाँलाई सानो एउटा आकर्षक पुरस्कार पनि दिलाउने प्रयास गर्छौँ। त्यो चाहिँ भर्खरै सुरु गऱ्यौँ र यो हप्ताको चाहिँ पोस्ट चाहिँ महेन्द्रनगरकी कञ्चनपुरकी दिदी बहिनी हुनुहुन्छ उहाँ अनु अवस्थीजीलाई चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ र उहाँले चाहिँ यति पोजिटिभ रूपमा लिनुभयो कि अब उहाँहरूका शब्द नै त्यति राम्रा थिए कि हामीले त्यो पढेर यति खुसी लाग्यो। अनि जस्तो अब यहाँनिर तपाईँहरू सबै आफ्नो काममा व्यस्त रहनुहुन्छ होइन, अलिकति समय बचेको समयमा तपाईँहरू यो काममा लाग्नुहुन्छ र केही समय फेसबुक त हामी लगभग खोलिरहन्छौँ, म्यासेजहरू आइरहन्छ, त्यो म्यासेजहरूको हामी रिप्लाई गर्छौँ र हरेक साथी अघि तपाईँले भन्नुभयो तपाईँ अफ भएको बेला अर्को साथीले गर्नुहुन्छ होइन, तपाईँहरूको देशभन्दा बाहिरको सीमा पनि छ र उहाँहरूबाट तपाईँहरूको टिमभित्र भइसकेपछि टिमभित्र के हुन्छ र के गर्छौँ भन्ने कुरा त हरेकले तपाईँहरूको भित्रको सदस्यले पक्कै पनि थाहा पाउँछ। अबको अवस्थामा जस्तो सरसफाइ भयो त्यो सबैले गरिरहेछ होइन, ब्लड डोनेसन सबैले गरिरहेछ तर अपरिहार्य पनि त्यति नै छ होइन, तर यहाँनिर समय मिल्ने बित्तिकै अलिकति क्रिएटिभ खालको कुराहरू जसले गर्दाखेरि एउटा पहिचान नै धनगढी ग्यालरीको छुट्टै बनाउनतर्फ चाहिँ कतिको ध्यान दिइरहनु भएको छ? यस्तो छ हामीले समय निकाल्ने बित्तिकै अर्थात् समय हुने बित्तिकै हामीले कुनै न कुनै प्रोग्राम गर्ने भन्ने भइरहेछ होइन, कुनै बेला म पनि बाहिर हुन्छु कुनै बेला उनी बाहिर हुन्छन् होइन, अब जस्तै हाम्रो प्रायः जस्तो मिल्ने भने कुनै बेला स्याटरडे हो होइन, स्याटरडेमा जस्तै अब ट्राफिक अवेरनेस प्रोग्राम चलाउने भन्ने खालको आगामी कार्यक्रमहरूमा चाहिँ त्यस्ता प्रोग्राम चाहिँ राखेको छ, अनि अब ब्लड डोनेसन यिनीहरू नै भइहाले होइन, अनि त्यसै गरी यो रोडको बारेमा पनि जस्तो अत्र धनगढीको बारेमा पनि एकचोटि चाहिँ हामीले चाहिँ कुनै एउटा राम्रो प्रोग्राम गर्ने कि भन्ने त्यो बारेमा हामीले सोचिरहेको छौँ होइन, धनगढी स्याउलेको पनि रोडको बारेमा पनि कुराकानी गर्ने कि यो पनि सोचिरहेको छौँ, यो हामीले यसको त पनि पोस्ट गरेको गरे त हाम्रो यो रोड छ रोडमा रोडको बिचमा चाहिँ रुखहरू छन् होइन, त्यो त्यसमा चाहिँ कसको गल्ती हो त खासमा चाहिँ होइन, यो पनि हामीले चाहिँ दुर्घटना हुन्छ होइन, यसको लागि प्रश्न उठाइरहेको छौँ होइन, अब त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ यसरी नै गर्ने सोचिरहेको छौँ। तिन मिनटको समय छ छोटोमा एक सबैजनालाई फेरि पनि मेरो भनाइ के छ भने अन्त्यमा तपाईँहरू
सुनेर बस्नु भएको जति पनि हुनुहुन्छ लिसनरहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँबाट सुरु गर्न चाहन्छु। अब हामीले सानो एउटा स्लोगन जो राखेका छौँ, मबाट हामी हुँदै देश जोडियोस्, सानो सानो परिवर्तनले चाहिँ सफलता देखियोस् भन्ने चाहिँ स्लोगन हो हाम्रो ग्रुपको। र त्यो अनुसार अहिले चाहिँ के गरेछौँ भने, यी डोटी दिपायलका भाइ चाहिँ रोशन साउदको लागि चाहिँ क्यान्सर पीडित हुनुहुन्छ र उहाँ उपचारार्थ हुनुहुन्छ काठमाडौँ अस्पतालमा हुनुहुन्छ, र उहाँलाई सहयोग मार्फत चाहिँ अहिले यो कार्यक्रममा चाहिँ एक दुई दिन भयो हामी यसमै जुटेका छौँ र यसमै लागि परेका छौँ, टाइम निस्किन्छ हामी त्यो गरेका छौँ। अब त्यसमा चाहिँ उहाँको सहयोगार्थ चाहिँ आगामी 22 गते चाहिँ साँझ 5 बजेदेखि लगभग सुरु गर्छौँ, धनगढी चौराहाबाट क्याम्पस रोडसम्म चाहिँ सानो आर्थिक सङ्कलन कार्यक्रम गर्छौँ। त्यसमा चाहिँ सम्पूर्ण धनगढीवासीले चाहिँ निस्वार्थ रूपमा आफूले सक्ने जति चाहिँ आर्थिक सहयोगको अपेक्षा राखेका छौँ र त्यो नै गर्छौँ। र अर्को कुरा के छ भने, आगामी कार्यक्रमका कुराहरू छन्, दुर्घटनाका कुराहरू आउँछन्, धेरै हुन्छन्, धेरै सचेत छौँ, कुरा त ठुलै ठुला हुन्छ सबैतिरबाट, तर हामी काम ठुला गर्छौँ भन्ने उद्देश्य लिएर अगाडि आएछौँ। र त्यसमा चाहिँ आगामी कार्यक्रममा चाहिँ ट्राफिक अवेरनेस प्रोग्राम भइहाल्यो, इमर्जेन्सी ब्लड निडेड केसमा चाहिँ हामी त दौडिरह हुन्छौँ, त्यो भयो। र समाजलाई कसरी परिवर्तनतर्फ अगाडि लैजाने र अनि चाहिँ कसरी सकारात्मक सन्देश दिने र कसरी परिवर्तन देखाउने भन्ने कुरामा चाहिँ हामी जोड दिन्छौँ। र सबैलाई अन्तिममा के रिक्वेस्ट गर्न चाहन्छु भने, यो जहाँ क्यान्सर पीडित भाइको कुरा छ, रोशन साउदको दिपायलका, उहाँलाई चाहिँ सकेसम्म हामीले चाहिँ यी सेवा नम्बर पनि राखेका छौँ र जति सक्नुहुन्छ एक दुई दिनको खाजा खर्च घटाएर भए पनि तपाईँहरूले गरेर भयो भने सानो सहयोगले नै भोलि ठुलो हुने हो, त्यसैले उहाँलाई चाहिँ सक्दो सहयोग र सपोर्ट गरिदिनुहुन सबैमा अनुरोध गर्दछु। सङ्गीताजी तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा? सकारात्मक सोच राख्नु, सबै कुरा सम्भव हुन्छ भन्न चाहन्छु म। सकारात्मक सोच भएपछि नै विकास, सबै कुराहरू सम्भव हुन्छन्। इच्छा पनि हुनु पर्यो, कुनै कुरा गर्छु म त्यो गर्छु मात्र भनेर पनि हुँदैन। सकरजी तपाईँको चाहिँ के रहन्छ? छोटो समय छ र अब मैले के भन्न चाहन्छु भने, धनगढी ग्यालेरीमा आउनुहोस्, तपाईँहरूलाई पनि एउटा पोजिटिभ तरिकाले हामी चाहिँ यहाँ चाहिँ समेट्छौँ होइन, धेरै मान्छेहरू छन् अझै पनि धनगढी ग्यालेरीमा आउनु पाए हुन्थ्यो, म आउनु पाए हुन्थ्यो भन्ने कुरा छ, सबैलाई जोड्ने र सकारात्मक तरिकाले हामीले चाहिँ एउटा समाजसेवातिर लैजाने। अब समाजसेवा भनेको अब हामीले चाहिँ पुरा भयङ्कर कुनै ठाउँ ठुलो डोनेसनै गर्ने भन्ने होइन, हामीले आफूले सके जस्तो होइन, कुनै न कुनै हामीले प्रोग्राम गर्ने र त्यसै गरेर समाजसेवातिर लाग्ने भन्ने काम चाहिँ हो होइन। त्यो कारणले गर्दाखेरि अब सबैलाई हामी जति पनि छन् हाम्रा मेम्बरहरू र यी सबै यो ग्रुपका मेम्बरलाई धेरै धेरै धन्यवाद, दिनेश एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद, सानो साना कुराहरूलाई पनि तपाईँहरूले हाम्रा कुराहरूलाई मोटिभेसनल रूपमा लिएर अथवा सकारात्मक रूपमा लिएर सपोर्ट गरिराख्नु भएको छ, दिनेश एफएम परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूको यसरी नै साथ पायौँ भने हामी धेरै अगाडि बढ्छौँ भन्ने हामीले आत्मसात गरेका छौँ। र त्यो ब्लड डोनेसनको त्यो के अरे आर्थिक सहयोग रकम सङ्कलन पीडितको जो सहयोग छ त्यसमा पनि सबैजनाले साथ पहिलो कुरा यहाँनिर चाहिँ एउटा विश्वास भन्ने कुरा एक अर्कामा चाहिँ रहिरहोस् र विश्वासले नै हामी अगाडि बढ्छौँ पक्कै पनि। यही भन्दै तपाईँहरू सबैलाई एकमुष्ट फेरि पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको यात्रा, तपाईँहरूले सोचेको काम चाहिँ सफल होस्, शुभकामना छ। कार्यक्रमको निर्धारित समय सकियो र आज हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो धनगढी ग्यालरीबाट 3 जना सदस्य भनौँ या 3 जना यसको चाहिँ मेम्बर भनौँ, धनगढी ग्यालरीबाट हुनुहुन्थ्यो घनश्याम भण्डारी, चक्र खडायत र सङ्गीता कुँवर, अहिलेको युवा पुस्ता सामाजिक कार्यहरूमा संलग्न छ र त्यहाँबाट पनि आज धनगढी ग्यालरीको टिमलाई मैले यहाँनिर समेटेर तपाईँहरूको माझमा उहाँहरूले गरिरहनु भएको कामका आजको चर्चा अनि परिचर्चा गरि नै सकेको छु। उहाँहरूलाई केही सजेसन दिन चाहनुहुन्छ धनगढी ग्यालरीमा म्यासेज गर्नुहोस् र उहाँहरूलाई केही पोजिटिभ ऊर्जा दिन चाहनुहुन्छ धनगढी ग्यालरीमा म्यासेज गर्नुहोस् र उहाँहरूसँग तपाईँ पनि जोडिनुहोस् र तपाईँहरूको मन पक्कै पनि छ, त्यो मन तपाईँ पनि देखाउनुहोस्। यही भन्दै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।